हस् त फेरि यहाँलाई फेरि पनि नमस्कार। अब सबै भाइ बहिनीहरूलाई आजको क्लासमा स्वागत गर्दै म आजको कन्टेन्टलाई अगाडि बढाउन गइरहेको छु। आज हामी मोडर्न फाइलिङ सिस्टमको कुरा यसको बारेमा छलफल गर्दैछौँ। वास्तवमा परम्परागत फाइलिङ सिस्टमबाट केही कमी कमजोरीहरू भयो र ती कमी कमजोरीहरूलाई न्यूनीकरण गर्दै कमी कमजोरीहरूलाई हटाउँदै फाइलिङमा अथवा फाइलिङको तौर तरिकामा आएको नयाँ अथवा नवीनतम प्रणाली भनेको यो चाहिँ नि आधुनिक फाइलिङ प्रणाली हो, जस अन्तर्गत चाहिँ नि नम्बर 1 मा धरातल वा समतलीय फाइलिङ प्रणाली छ। यो धरातल अथवा जमिनसँग 180 डिग्रीमा राखिने फाइलिङको प्रणाली हो। यो यहाँहरूले बुझ्नुभयो, यो आधुनिक फाइलिङको प्रणाली र यस अन्तर्गत चाहिँ नि रहेको फाइलिङको प्रणालीमा एउटा समतलीय फाइलिङ प्रणाली छ। यसमा चाहिँ नि फराकिलो कागजबाट तयार गरिएको फाइलमा महत्त्वपूर्ण कागजातहरू त्यसलाई चाहिँ नि पञ्चिङ गरेर अनि यसरी मिलाएर सङ्ख्या, भूगोल, विषयको आधारमा मिलाएर राखिन्छ। यो खालको फाइलिङ प्रणाली भयो। यहाँले चित्रमा पनि देखिराख्नु भएको छ। अब आर्क वा लिभर फाइलिङ सिस्टम भनेको यसरी फाइलहरू हुन्छ, सँगसँगै चाहिँ नि तपाईँको के हुन्छ भने त्यसमा सानो लिभर हुन्छ, जुन लिभरले गर्दाखेरि त्यो कागजातलाई अड्याएर च्यापेर राख्ने, पञ्चिङ गरिसकेपछि अनि यसले लिभरले दबाएर राखेपछि कागजातहरू फुस्किने गर्ने, हराउने डर हुँदैन। तथापि सबैका कमी कमजोरीहरू त छँदैछन्। तपाईँहरूले मेरिट्स डिमेरिट्सहरू, फाइदा बेफाइदाहरू एकपटक बुकमा पनि हेर्नु होला। र ठाडो भर्टिकल भनेको 90 डिग्रीमा। अब यो जमिनसँग अथवा दराजमा राखिन्छ भने 90 डिग्रीमा यसरी राख्ने, ठाडो पारेर यसरी राख्दाखेरि तपाईँको कम ठाउँ ओगट्ने अनि हामी थोरै स्थानमा पनि धेरै कागजातहरू हामीले राख्न सक्छौँ। र यो चाहिँ नि झोलुङ्गे, पार्श्विक र खुला गरी 3 प्रकारको फाइलिङ सिस्टम हुन्छन्। आधुनिक फाइलिङ प्रणालीमा हामी यो फाइलिङ सिस्टमलाई हेर्छौँ। यो झोलुङ्गे वा झुन्डिरहने फाइलिङ प्रणाली हो। यो हेर्न सक्नुहुन्छ यहाँनिर हामीले लुगा धोएर सुकाउँदा अथवा ह्याङ्गरमा हामीले कोट अथवा चाहिँ कुनै लुगा राखे जस्तै हाम्रो लुगाहरूलाई पट्याएर राखे जस्तै यो हल्लिन्छ। तल चाहिँ तलको भागलाई छुँदैन त्यो फाइलले। यसरी लिफामा अथवा टक्क राखेर हामीले त्यहाँ चाहिँ नि झुन्डाउन मिल्ने गरी राखिन्छ। यो झोलुङ्गे वा झुन्डिरहने फाइल हो। र फोल्डरहरू ठाडो रूपमा घर्रामा झुन्ड्याएर राखिन्छ। ठाडो फाइलिङको विकसित रूप र घर्रामा दुवै किनारमा रहेको तार अथवा डन्डीमा आवश्यक कागजातहरूलाई झुन्ड्याएर राखिन्छ। यसमा ठाडो फाइलका सबै गुणहरू हुने भएको हुनाले यो चाहिँ नि उपयुक्त गुणको रूपमा मानिन्छ आधुनिक फाइलिङ प्रणाली अन्तर्गत। अर्को छ पार्श्विक फाइलिङ प्रणाली, ल्याटरल फाइलिङ सिस्टम। यसमा फरक के छ भनेदेखि यो झुन्डिरहने फाइलिङ जस्तै हो, भित्र पनि त्यहाँ डकुमेन्ट्सहरूलाई, फाइलहरूलाई, कागजातहरूलाई मिलाएर राखेर खाममा झुन्ड्याएर राखिन्छ। तर यसमा के हुन्छ भने अब यो अभिलेखहरूलाई, प्रत्येक लिफाहरूलाई अलग अलग फोल्डरहरूमा व्यवस्थापन गरिन्छ। प्रत्येकलाई जस्तो दराजमा त्यहाँ खानाहरू अब यहाँ दुई तह छ, यो 4 तह 5 तहसम्म हुन सक्छ होइन। यहाँ अलग अलग चाहिँ नि फोल्डरहरू तयार गरेर यसरी टक्क चाहिँ नि यसरी होल्डरमा राखिएको हुन्छ र यसलाई निकाल्न अथवा खोल्न मिल्ने, बन्द गर्न मिल्ने, लक गर्न मिल्ने सिस्टमबाट हामीले कागजातहरूलाई राख्न सक्दछौँ। र यसमा चाहिँ नि अभिलेखहरू खोज्न, झिक्न, राख्न सजिलो हुन्छ। यो चाहिँ नि पार्श्विक फाइलिङ प्रणाली हो। यसको पनि के फाइदा र बेफाइदाहरू त छँदै नै छन् होइन। बेफाइदाहरू लगभग होइन, अब यसमा चाहिँ मिसप्लेस हुन सक्ने, हराउन सक्ने, यसको क्रम बिग्रिन सक्ने हुन सक्छ होइन। अब यसमा चाहिँ नि होइन। अब अर्को हामी चाहिँ नि अब खुला तखता फाइलिङ सिस्टम छ। यो यहाँहरूले फिगरमा पनि देखिसक्नुभयो, ओपन भन्ने। यो चाहिँ नि अब यसमा ढोका अथवा चाहिँ नि यसमा भनौँ न पल्ला लगाउन पनि सकिन्छ, खुला छोड्न पनि सकिन्छ। यसरी यस्तो खालको चाहिँ नि के भने चट्ट निकाल्यो, फेरि राख्यो, निकाल्यो, राख्यो होइन, सजिलो हुन्छ। यो खुल्ला तख्ता फाइलिङ प्रणाली अन्तर्गत चाहिँ नि विभिन्न कार्यालयहरूमा ढोका नभएका अथवा भएका ढोका राख्न पनि सकिन्छ होइन, ढोका नभएको पनि हुन्छ। यस्तो दराजहरूलाई फाइल राख्नको लागि प्रयोग गरिन्छ। यसमा आवश्यक सामग्री अथवा चाहिँ नि हाम्रो डकुमेन्ट्सहरू सुरक्षित तरिकाले यस्तो किसिमबाट फाइलमा वेल डेकोरेट गरेर राख्न सकिन्छ। आवश्यक पऱ्यो भने ढोका पनि राख्न सकिन्छ। मैले भने यहाँलाई यसमा चाहिँ नि ठाडो किसिमबाट पनि राख्न सकियो, समतल किसिमबाट पनि राख्न सक्यो। विशेष गरी यो चाहिँ नि लाइब्रेरीमा है,
पुस्तकालयको लागि यो विधि अत्यन्तै सर्वोत्तम हुन्छ है। लाइब्रेरीको लागि अत्यन्तै उपयुक्त विधि हो यो। र यो चाहिँ नि अब यो इलेक्ट्रिक, यो चाहिँ नि विद्युतीय फाइलिङ प्रणाली हो। विद्युतीय फाइलिङ प्रणाली अन्तर्गत चाहिँ नि यो इलेक्ट्रिसिटी अथवा चाहिँ नि यो हामीले यसलाई चाहिँ नि कम्प्युटर फाइलिङ प्रणाली भनेर बुझ्नु पर्यो, अथवा डिजिटल फाइलिङ प्रणाली भनेर हामीले बुझ्नु पर्यो। अनि यसरी अब विद्यालयमा होस् अथवा विभिन्न कार्यालयमा होस् अथवा विभिन्न व्यावसायिक प्रतिष्ठानमा होस् हैन, यसरी हामीले एउटा सर्भर, छुट्टै एउटा सर्भर बनाएर त्यसमा पनि राख्न सकिन्छ। र अहिले आजभोलि त खास गरी के छ भनेदेखि यस्ता सर्भरहरू प्राइभेट कम्पनीहरूले आफैले व्यवस्थापन गरिसकेका छन्। अब आफ्नो चाहिँ यस्तो अफिसहरू, कार्यालयहरूले आफ्नो प्राइभेट रूपमा यस्तो क्लाउडहरू राख्ने अथवा चाहिँ नि यस्तो सर्भरहरू विकसित गर्ने, सर्भरहरू लिने र आफ्नो कार्यालयहरूको आफ्नो छुट्टै किसिमको, जस्तो ब्याङ्कले आफ्नै किसिमको डेटा प्रणालीहरू युज गर्छ हैन। विभिन्न अलि राम्रो खालको अफिसहरूले यस्ता किसिमका चाहिँ नि क्लाउडहरू, यस्तो चाहिँ नि स्टोरेज डिभाइसेसहरू लिएर अनि यो विद्युतीय प्रणालीबाट आफ्नो चाहिँ नि सारा डकुमेन्टहरू यसरी कम्प्युटरमा अथवा ल्यापटपमा हैन यसरी राख्न सक्ने भयो। यो चाहिँ नि विद्युतीय फाइलिङ प्रणाली भयो। यो आधुनिक विधि चाहिँ नि भयो। यस अन्तर्गत कार्यालयका विद्युतीय कपीहरू अभिलेखका रूपमा हार्ड ड्राइभमा हैन, हार्ड ड्राइभमा राख्न सक्ने भयो, हार्ड डिस्कमा, र सर्भर छुट्टै क्लाउड स्टोरेजहरूमा पनि राख्न सक्ने भयो। यसमा अत्यन्तै सुरक्षित पनि हुन्छ, भरपर्दो पनि हुन्छ, तर भरपर्दो पनि हुन्छ, सुरक्षित पनि हुन्छ, फेरि त्यत्तिकै फेरि अलि डरलाग्दो पनि हुन्छ। अभिलेखहरू तोडमोड हुने सम्भावनाहरू हुन्छ है। अभिलेखहरूलाई चोरी हुने सम्भावना अथवा चाहिँ पासवर्ड परिवर्तन हुने सम्भावना हैन, त्यो पासवर्डहरू कसैले चाहिँ नि थाहा पायो भने ह्याक गरिदिने सम्भावना, तोडमोड गर्ने सम्भावना, अनि रिनेम गरिदिने सम्भावना यस्तो हुन्छ है। कसैले डिलिट गरिदेला, कसैले कपी गरेर अर्को ठाउँमा लैजाला, गोपनीयता भङ्ग हुन्छ। त्यसैले यस्तो खालको विद्युतीय फाइलिङ प्रणालीमा विशेष खालको सुरक्षा नीतिको आवश्यक पर्दछ है, सेक्युरिटी चाहिन्छ। जिम्मेवार मान्छेले मात्र यो चलाउन पर्छ। ओके, यो चाहिँ आधुनिक अथवा मोडर्न फाइलिङ सिस्टमको यो अन्तिम पोइन्ट थियो। अब हामी यसपछि एउटा सानो फाइलिङ गर्ने तरिकाको बारेमा, सबभन्दा पहिला हामीले भन्दा अगाडि डकुमेन्टलाई हामीले पञ्चिङ गर्न सक्नुपर्छ है। त्यो पञ्चिङ के देखिरहेको छ, मलाई जानकारी दिनुहोस् त। अब यो धेरै विद्यार्थी अथवा धेरैलाई अफिसमा कुनै ठाउँमा जागिरको लागि एप्लिकेसन दिँदा यो पञ्चिङ गर्ने तरिका पनि थाहा हुँदैन। कसरी पञ्चिङ गर्ने हो त, पञ्चिङ गर्ने तरिकै थाहा हुँदैन। अनि त्यसपछि त्यो पञ्चिङ गर्दाखेरि भद्रकल तरिकाले पञ्चिङ गर्यो भने त्यो क्यान्डिडेट्सको, त्यो उम्मेदवारको के रहेछ भन्ने भिडियो छ।
मैले सानो भिडियो यहाँलाई प्रस्तुत गरेँ र यो भिडियोबाट हामीले कुनै पनि कागजातलाई कसरी पञ्चिङ गर्ने भन्ने कुरा हामीले थाहा पायौँ। सुरुमा चाहिँ नि बीचबाट फोल्ड गरेर अनि त्यसलाई चाहिँ नि त्यो पञ्चिङ मेसिनमा भएको जुन सिम्बल छ त्यो सिम्बलको आधारमा हामीले चाहिँ नि त्यसलाई सेन्टरमा पारेर हामीले पञ्च गर्नुपर्ने हुन्छ र तलमाथि भयो भने पछि फाइलिङ गर्दा कागजहरू च्यातिने सम्भावना हुन्छ। अब हामी फाइलिङ गर्ने तरिकाको बारेमा हेर्छौँ। फाइलिङ कसरी गर्न सकिन्छ त, फाइलहरू कसरी राख्न सकिन्छ? एउटा छ अल्फाबेटिकल फाइलिङ, तपाईँले बुझिसक्नुभयो। अल्फाबेटिकल जस्तो फाइलहरूलाई अक्षरको आधारमा मिलाएर राख्ने भनेको वर्णानुक्रम फाइल हो। जस्तो कि अल्फाबेटिकल एबाट आउने फाइलहरू एक ठाउँमा, बीबाट आउने फाइलहरू एक ठाउँमा, सीबाट आउने फाइलहरू एक ठाउँमा, डीबाट आउने अथवा क ख ग घ गरेर पनि राख्न सकियो, नो प्रब्लम है। क ख ग घ गरेर पनि राख्न सकियो, आई गरेर राख्न पनि सकियो। वर्णानुक्रम जस्तो चाहिँ नि यातायातमा तमाम हजारौं गाडीहरूको चाहिँ नि अब के अरे फाइलहरू राखिन्छ हैन। भे 1 प, भे 2 प, भे 3 प हैन, भे 4 प, 6 प गर्दै, अथवा बाइकको भयो भने यसरी राखिन्छ। अब त्यो हेर्नु है, प प उ चाहिँ प भन्ने बित्तिकै मोटरसाइकल हो भन्ने बुझिन्छ नि हैन। अब अहिले त प्रदेश भएपछि अलिकति छुट्टै तरिकाले नम्बरहरू त्यो चाहिँ नि जारी गरेको छ। तर जे होस्, वर्णानुक्रम अनुसार अल्फाबेटिकल अथवा अक्षरको आधारमा तपाईले परीक्षामा लेख्दाखेरि वर्णानुक्रम फाइलिङ के हो त भन्दा अक्षरको आधारमा, वर्णको आधारमा, वर्ण भनेको अक्षर, अक्षर भनेको फन्ट, फन्टको आधारमा, अक्षरको आधारमा, अक्षरको क्रमको आधारमा फाइलहरू मिलाएर राख्ने तरिकालाई हामी वर्णानुक्रम फाइलिङ भन्छौँ है त। यसरी वर्णको आधारमा। त्यस्तै गरी न्युमेरिक फाइलिङ, अब यो बुझ्नुभयो, संख्यात्मक, संख्याको आधारमा हैन। संख्या भनेको के? 1 2 3 4, फाइल नम्बर 1, फाइल नम्बर 2, फाइल नम्बर 25 हैन हैन, फाइल नम्बर 50, फाइल नम्बर 153, फाइल नम्बर 560 है, फाइल नम्बर 5653। ल यसरी संख्याको आधारमा थुप्रो फाइलहरू हुन्छ। संख्याको आधारमा अथवा कुन फाइल कति नम्बरमा, कति कोठा नम्बरमा छ, हामी पछि चाहिँ यसको इन्डेक्सिङको कुराहरू पनि पढ्छौँ। र यो चाहिँ संख्याको आधारमा राख्ने प्रचलन प्रणाली भनेको यो संख्यात्मक फाइलिङ प्रणाली हो। अर्को जियोग्राफिकल फाइलिङ हैन। यो चाहिँ नि भौगोलिक, भूगोलको आधारमा क्षेत्र भूगोलगत राख्ने। जस्तो हामीले अस्ति पनि चर्चा गरेका थियौं, भूगोलको आधारमा भनेको भौगोलिक क्षेत्रको आधारमा। जस्तो नगरपालिकाले कुनै एउटा हैन वडाहरूको चाहिँ नि रेकर्ड राख्नु पर्यो भने भूगोलको आधारमा वडा नम्बर 1 हैन, वडा नम्बर 2 को अलग, वार्ड नम्बर 3 को अलग, 4 को अलग, 5 को अलग हैन, 6 को अलग, वडा अलग अलग राख्ने हैन। जस्तो चाहिँ नि अब वडाले पनि के गर्छ, फेरि गाउँको आधारमा फाइलहरू राख्छ हैन। जस्तो वडा नम्बर 5 ले राख्नु पर्यो भने सोयलावा भनेर राख्ला हैन, अथवा सन्तोषी टोल भनेर राख्ला, अथवा यो फलानु टोल भनेर राख्ला हैन, अथवा जीविस रोड भनेर राख्ला। वडाले पनि यसरी भनौँ न आफ्नो चाहिँ भूगोलको क्षेत्रको आधारमा कुन रेकर्ड के हो भनेर फाइलको आधारमा त्यसरी चाहिँ फाइलहरू मिलाएर राख्न सक्छ। अर्को विषयगत हैन, कुन कुन विषयको कुन विषयसँग सम्बन्धित फाइल हो है। अब जस्तो चाहिँ नि जन्म दर्ता, ल जन्म दर्ताको फाइलहरू टक्कै एक ठाउँमा, विवाह दर्ता एउटा ठाउँमा, मृत्यु दर्ता विषय भयो नि हैन, जन्म, विवाह, मृत्यु हैन, यी भनेका व्यक्तिगत घटनाहरूका यी विषयहरू। अब कार्यालयमा पनि त्यही हो, व्यावसायिक सङ्गठनमा पनि त्यही हो, विषयगत हैन, आएको पत्रहरू हैन, गएको पत्रहरू हैन, आगमन निगमन हैन, आएको गएको पत्रहरू, त्यस्तै माथिल्लो निकायहरूले पठाएको पत्रहरू अथवा आफूले पठाएका पत्रहरू हैन, के विषयको छ त्यो विषयगत आधारमा। जस्तो हामी कम्प्युटरमा पनि हामीले फोल्डरहरू निर्माण गरिरहँदा विषयको अलगहरू फोल्डर हैन। जस्तो शिक्षा, हामी चाहिँ विद्यालयबाट चिठीहरू पठाउँछौँ, शिक्षा विकास तथा समन्वय इकाइ केन्द्रमा पठाउने छुट्टै चिठीको चाहिँ फोल्डर, नगरपालिकामा पठाएको चिठीको छुट्टै फोल्डर हैन, वडामा पठाउँदाखेरि छुट्टै फोल्डर है। अब नगरपालिकामा पनि के विषयमा पठाइएको छ अलग अलग फोल्डर, त्यो भित्र फोल्डरभित्र पनि फोल्डर, अनि फोल्डरभित्र त्यसपछि फाइलहरू। यसो गरेपछि टक्क नगरपालिकामा पठाएको चिठीको फर्मेट हामी टक्क भेटाउँछौँ, खोजेको बेलामा भेटिन्छ, चाहिएको बेलामा भेटिन्छ। यसरी विषयको आधारमा हामीले राख्छौँ। अर्को मितिक्रम भनेको क्रोनोलोजिकल फाइलिङ सिस्टम हो, अनि यो चाहिँ नि डेटको आधारमा है। अब मिति भनेको अगाडिदेखिबाट यसरी रिसेन्टसम्म, हालकोसम्म मिलाएर राख्ने, यसलाई चाहिँ हामी क्रोनोलोजिकल फाइलिङ सिस्टम भन्छौँ। हामी उता मिसिल फाइलिङ भन्ने पढाएको थियौँ नि, एक्चुअली
परम्परागतमा है हो त्यही मिसिल फाइलिङ जस्तै तलबाट डेट टक्क चाहिँ नि मिलाएर अब कुन मितिको हेर्दैखेरि थाहा हुने गरी हैन कुन मितिमा त्यो पत्र आएको कुन मितिको त्यो चाहिँ घटना हो हैन कुन मितिमा त्यो चाहिँ निर्णय भएको कुरा थियो भनेर त्यसरी मितिक्रमको आधारमा चाहिँ यसरी फाइलिङ गर्ने सिस्टम हुन्छ। यो फाइलिङको तरिकालाई मैले सरसर्ती छलफल गरेँ। अब विद्युतीय फाइलिङ व्यवस्थापन अथवा विद्युतीय फाइलिङ सिस्टमको बारेमा पनि थोरै कुरा गरौँ। र यो विद्युतीय फाइलिङ सिस्टमलाई मैले पढ्नको लागि ल अन्जान गुरुङले पढिदिनुहोस् मजासँग ल अन्जान पढ्नुहोस् त। यहाँ तपाईँको मोबाइलमा पनि त्यहाँ टेक्स्ट आइरहेको होला यो स्क्रिनमा जे डिस्प्ले भएको छ पढ्नुहोस् त। पछिल्लो समयमा कुनै पनि कार्यालय तथा व्यावसायिक सङ्गठनका अन्जानको अलिकति नेटमा प्रब्लम आइरहेको छ बाबु तिम्रो चाहिँ नि ल एकैछिन मैले यसलाई विद्युतीय व्यवस्थापन गर्ने प्रचलनमा वृद्धि भएको छ। हस् नेटमा अलि समस्या जस्तो छ डाटा के अरे अपडाउन भइरहेको छ नेटवर्क। पछिल्लो समयमा कुनै पनि कार्यालय तथा व्यावसायिक सङ्गठनमा विभिन्न जानकारीहरू है जान र के भएछ तथा अभिलेखहरूलाई विद्युतीय स्वरूपमा भण्डारण तथा व्यवस्थापन गर्ने प्रचलनमा वृद्धि भएको छ। कुनै कार्यालयहरूले भने आफ्नै क्लाउडको व्यवस्थापन गरेर डाटाहरू भण्डारण गर्न थालिसकेका छन्। यसरी भण्डारण गर्दा निम्न कुरा हो विद्युतीय फाइलिङ सिस्टम भनेको कम्प्युटर प्रणाली हो यसरी बुझ्नु होला। र यसमा चाहिँ नि सफ्ट कपीहरू राखिन्छ हार्ड कपीहरू हुँदैन। सफ्ट कपी भनेको के? सफ्ट कपी भनेको हामी इलेक्ट्रोनिक कपीलाई हामी के भन्छौँ त सफ्ट कपी भन्छौँ जसलाई हामीले छुन सक्दैनौँ जसलाई हामी समातेर पट्याएर कागज जस्तो गोजीमा राख्न सक्दैनौँ। तपाईँको अहिले यहाँ स्क्रिन देखिराखेको छ नि तपाईँको मोबाइलमा स्क्रिन देखिराखेको छ नि हो यो स्क्रिनमा भएको चिजलाई विद्युतीय फाइलिङ व्यवस्थापन भन्ने यो पेजलाई तपाईँ यहाँबाट झिकेर सट्ट पट्याएर गोजीमा राख्न सक्नुहुन्न हो। यो चिज भनेको के हो त यो चाहिँ नि सफ्ट कपी भयो। र मैले यसलाई प्रिन्ट आउट गरेँ भने कागजमा आयो भने यो विद्युतीय फाइलिङ व्यवस्थापन भन्ने कुरा कागजमा मैले प्रिन्ट गरेँ भने त्यो के भयो त हार्ड कपी भयो। बुझ्नु पर्यो सफ्ट कपी भनेको विद्युतीय कपी भयो हार्ड कपी भनेको बाहिर हामीले कागजमा प्रिन्ट गरेको कपी। ओके र अब यसरी विद्युतीय भण्डारणमा अथवा विद्युतीय फाइलिङ व्यवस्थापन हामीले केही कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। सही रूपमा नामाकरण गर्ने कुनै पनि फाइलिङलाई हामीले सही रूपमा नामाकरण सही नाम दिएर हामीले राख्नुपर्छ। जस्तो नगरपालिका गुलरिया नगरपालिका भनेर चाहिँ नि फोल्डर नाम गरौँ हैन। अनि भित्र फेरि अब भित्र पनि तपाईँको शिक्षा शाखा हैन अथवा त्यो चाहिँ नि अरू शाखाहरूलाई पठाएको हुन्छ। अरू चाहिँ गुलरिया मेयरलाई हैन अथवा मेयरको कार्यालय अथवा चाहिँ नि गुलरिया नगर कार्यपालिकाको चिठीहरूलाई छुट्टै राख्ने नाम दिएर राख्यो भने खोज्न सजिलो हुन्छ। जस्तो कि मैले पनि आफ्नो ल्यापटपमा धेरै चिजहरू छ यहाँ अब लगभग यो ल्यापटप भनेको किनेको मैले 8-10 वर्ष भइसक्यो होइन 8-10 वर्ष लगभग भयो। अब यो 10 वर्षदेखिका सम्पूर्ण चिजहरू यो ल्यापटपमा सुरक्षित छन् र मैले खोज्दाखेरि भेटिने हिसाबले सबै फोल्डरहरूलाई मिलाएर राखेको छु। र यदि खोज्दा भेटेन भने पनि मैले ऱ्यान्डमली सर्चमा गएर जस्तो मोबाइलमा पनि हामीले सर्चमा गएर के गर्छौँ त यसो यसमा छ होला यो नाममा छ होला ANJAN हैन टाइप गर्छौँ अनि ठक्क हैन केही न केही अन्दाज गरेर निस्किन्छ नि हो। त्यसैले सही रूपमा हामीले नामाकरण गर्न सक्नुपर्छ। यदि गलत भयो भने प्रविष्टि गलत भयो भने गलत इनपुट भयो भने हामीले खोज्दाखेरि के हुँदैन भेटिँदैन। अब सावधानीपूर्वक ब्याकअप गर्ने जस्तो कि अब कुनै कार्यालयले एउटा ल्यापटपमा हैन अथवा कम्प्युटरमा डेटाहरू राखेको छ भने त्यो डेटा भनेको के त कहिलेकाहीँ उड्न सक्छ। जस्तो बत्ती आउने जाने यस्तो फ्लक्चुएसन छ हैन फ्लक्चुएसन छ त्यसो भएको हुनाले यो लाइनको डिस्टर्बेन्स हुन्छ हैन। अनि कहिलेकाहीँ चाहिँ नि तपाईँको कम्प्युटरको सफ्टवेयर नै उड्न सक्छ। कहिलेकाहीँ हाई भोल्टेज भएको कारणले गर्दाखेरि हाई भोल्टेजको कारणले गर्दा इलेक्ट्रोनिक इक्विपमेन्टहरू सबै जल्न सक्छन्। त्यो भयो भने त क्षति पुग्यो नि त क्षति पुग्यो नि हो गयो नि त सबै चौपट्टै भयो नि बर्बादै भयो नि खत्तमै भयो नि हत्तेरी त्यसका बाजे ल। अब त्यसैले यस्ता डेटाहरूलाई हामीले सावधानीपूर्वक के गर्नु पर्यो ब्याकअप गर्नुपर्छ। एउटा कम्प्युटरमा मात्रै राखेको भरमा ढुक्क भएर बस्नु हुँदैन। एउटा हैन ल्यापटपमा मात्रै डेटा छ भनेर म पनि यहाँ छ भनेर मक्ख परेर बस्नु हुँदैन। मैले पनि आफ्नो इम्पोर्टेन्ट डकुमेन्ट्सहरूलाई के गरेको हुनुपर्छ ब्याकअप गरेको हुनुपर्छ।
हैन। केही महत्त्वपूर्ण कुराहरू मैले मोबाइलमा पनि ब्याकअप गरेको हुनुपर्छ, केही महत्त्वपूर्ण कुराहरू पेन ड्राइभमा हालेर सुरक्षित राखेको हुनुपर्छ, केही महत्त्वपूर्ण कुराहरू मैले हार्ड ड्राइभ छुट्टै चाहिँ नि हार्ड ड्राइभ किनेर हार्ड डिस्क किनेर छुट्टै पोर्टेबल हार्ड डिस्क बोकेर गोजीमा राखेर हिँड्न मिल्ने खालको हैन हार्ड डिस्क पाउँछ आजभोलि छुट्टै। अब यो चाहिँ नि 2 TB 3 TB 4 TB 5 TB हैन 10 TB अब कति लिने हैन, आफ्नो आवश्यकता अनुसारको क्षमताको हार्ड डिस्क लिएर सारा यहाँ ल्यापटपमा भएका कम्प्युटरमा भएका डेटाहरू ती चिजहरूलाई के गर्नु पर्यो, अलग्गै पनि भण्डारण गर्नु पर्यो, ब्याकअप राख्नु पर्यो राइट। र यसरी ब्याकअप राखिसकेपछि भोलि त्यो उडिहाल्यो भने पनि फरक परेन, अर्को ब्याकअप हुन्छ नि सुरक्षित हामीसँग। ओके, अब यसरी विद्युतीय फाइल व्यवस्थापन गर्दा आधिकारिक व्यक्तिलाई मात्रै जिम्मेवारी प्रदान गर्नुपर्छ। जसलाई पाए तँलाई कम्प्युटर चलाउन दियो भने उसले चाहिँ पासवर्ड थाहा पाएको खण्डमा त्यो ह्याक गरिदिन्छ, अथवा कुनै पनि डकुमेन्ट्सहरूलाई रिनेम गरिदियो भने फेरि अर्काले खोज्दाखेरि भेटिन्न। हामी कहिलेकाहीँ घरमा पनि काम गर्ने क्रममा अथवा भान्सामा केहीमा अथवा घरमा अरूले राखेको कुरा जस्तो आमाले राख्नुहुन्छ अथवा हाम्रो अभिभावक जो घरमा हुनुहुन्छ, घरको सबै व्यवहार धान्ने जो अभिभावक हुन्छ उहाँले राखन धरन गरेको कुरा राखेको कुरा उहाँले टक्क भेट्नुहुन्छ। अर्को नयाँ व्यक्ति आएर त्यहाँ खोज्न थाल्यो भने त्यो चिजहरू भेटिन्न। त्यस्तै हो कार्यालयमा पनि, कार्यालयमा कोही नयाँ कर्मचारीहरू नयाँ हाकिम आउँदाखेरि हैन ऊ चाहिँ त्यही चिज खोज्दा खोज्दा परेशान हुन्छ, भेट्दैन। त्यसैले आधिकारिक व्यक्ति हैन फलानु व्यक्तिलाई यसको जिम्मेवारी है, उसको जिम्मेवारीमा छ है, उसले टक्क खोज्दाखेरि भेटाउँछ है भन्ने हिसाबबाट यसरी उक्त व्यक्तिलाई चाहिँ के गर्नु पर्यो, रेस्पोन्सिबिलिटी प्रदान गर्नुपर्छ। अर्को पासवर्ड तपाईले जस्तो हामी चाहिँ सामाजिक सञ्जालहरू चलाउँछौँ, फेसबुक चलाउँछौँ, ट्विटर चलाउँछौँ, इन्स्टा चलाउँछौँ हैन, धेरै किसिमको अब आजभोलि टिकटकै चलाउँछौँ। ल आफ्नो चाहिँ नि आफ्नो जुन चाहिँ नि एप्लिकेसनहरू छ, आफ्नो कम्प्युटर छ, आफ्नो मोबाइल छ भने आफ्नो पासवर्ड भनेको त ताला भयो, त्यो त बलियो राख्नु पर्यो हैन, बलियो पासवर्ड राख्नु पर्यो। जस्तो हामीले पनि जुमको पनि पासवर्ड राखेका छौँ। पासवर्ड किन राख्यौँ त, नराखे भएन, किन राख्यौँ? त्यसमा अनाधिकृत विद्यार्थीहरू छिर्न सक्छन्। अस्ति एकजना विद्यार्थी आइहाल्यो नि, कनेक्टिङ भनेर लेखेर आयो को पहिला त सोध्नु पर्यो, को हजुर भन्नु पर्यो नि, हाम्रै विद्यार्थी नजानेर पो कनेक्टिङ भने हो कि कनेक्टिङ लेखेर आएन। त्यस्तो झुक्याउने हुन्छ कहिलेकाहीँ हो, त्यस्ता त्यस्ता अनाधिकृत विद्यार्थीहरू प्रवेश गर्न सक्छ हैन। कहीँबाट पासवर्ड लिकेज भयो अथवा कहीँबाट त्यो लिकेज भयो अथवा हाम्रै साथीले नजानेर पनि कनेक्टिङ लेखेको भए ल भन्नुहोस् भनेर हामीले धेरैचोटि मौका दियौँ। त्यसैले हामीले राखेका चिजहरू अफिसमा हुन्, कार्यालयमा हुन्, व्यावसायिक सङ्गठनमा हुन्, प्रतिष्ठानमा हुन्, जुनसुकै कार्यालयमा हुन्, ती चिजहरूलाई बलियो पासवर्डले स्ट्रङ राख्नुपर्छ हैन। त्यसमा तपाईँको अल्फाबेट पनि होस्, क्यापिटल लेटर होस्, स्मल लेटर होस्, नम्बर होस्, अनि केही कुराहरू सिम्बल पनि होस् हो, त्यसरी बलियो तरिकाको पासवर्ड राख्नुपर्छ। तर पासवर्ड आफूले राखिसकेपछि त्यो पासवर्डलाई आफूले पनि नोट गर्नुपर्छ, लेख्नुपर्छ। फेरि भोलिको दिनमा बिर्सियो भने बर्बादै फेरि खत्तमै हुन्छ। ओके, पुनः भण्डारणको लागि भरपर्दो व्यवस्था गर्ने यो चाहिँ लगभग आइसक्यो। ब्याकअप गर्नु र पुनः भण्डारण भनेको एउटै हो। अब ती कागजातहरू डकुमेन्टहरूलाई फेरि हामीले चाहिँ अलग भण्डारण गर्नुपर्छ। एउटा चिजमा एउटा डिभाइसमा मात्र राखेर हामी ढुक्क भएर बस्ने स्थिति हुँदैन। अब हामी यो लास्टमा छौँ आजको क्लासको। अब फाइलिङ प्रणाली, फाइलिङ व्यवस्थित हुनुपर्छ। कुनै पनि कार्यालयको इज्जत, प्रतिष्ठा, शान, गौरव भनेको के हो त भन्दा फाइलिङ प्रणाली हो। जस्तो अब यो असल हामीले यहाँ अगाडि चाहिँ नि यो जस्तो विद्युतीय व्यवस्थापनमा अब हामी कम्प्युटर प्रणाली हुन्छ हैन, कम्प्युटरमा कसरी फाइलिङहरू राखेको छ व्यवस्थापन। जस्तो तपाईँको आफ्नो मोबाइल पनि, कसैको मोबाइल हेर्नुहोस् एकपटक हैन, तपाईँले आफ्नो घर परिवार, आफ्नो छरछिमेकीको मोबाइल हेर्नुहोस्। मोबाइलमा युज गर्ने एप्सहरू, यहाँ चिजहरू कसरी राखेको छ, कसैको हेर्नुहुन्छ भने मोबाइल हैन, यो चाहिँ एन्ड्रोइड मोबाइलहरू, यो सबै बाहिरको एपहरू कोही मेचीतिर पुग्या हुन्छ, कोही महाकालीतिर पुग्या हुन्छ, कोही त उहाँ के अरे अमेरिकातिर पुग्या हुन्छ। पुरा छरिएको हुन्छ कि यो एपहरूको यो सबै चाहिँ नि तपाईँको यो चाहिँ यो आइकनहरू सबै जति छ सब छरिएको हुन्छ। तर हामीले के गर्छौँ, कमसे कम पनि जाने बुझेको व्यक्तिहरूले हामीले एकदमै एसेन्सियल चाहिने हामी फर्स्ट स्क्रिनमा राख्छौँ हैन। पहिलो स्क्रिनमा हामी अत्यन्तै चाहिने जस्तो चाहिँ नि अब नहुने कुराहरू, अब युट्युब भयो, चाहिने क्यालकुलेटर भयो, मैले राखेको कुरा सुन्नुहोस् है, अब ग्यालेरी भयो, त्यस्तै इमेल, इन्टरनेटको इमेलको कुरा भयो, हाम्रो पात्र भयो, रेडियो सुन्नु पर्यो, ई सेवा भयो, अनि सेयरिट चाहियो हैन, त्यस्तै जुम चाहियो,
अनि त्यसपछि मैले भोकल प्र्याक्टिस गर्नको लागि मैले चाहिँ म्युजिकको एप राखेँ, मेसेन्जर राखेँ, अनि ब्याङ्कको एक एप राखेँ, कहिलेकाहीँ रमाइलो यसो मनोरञ्जन टिकटकको राखेँ, अनि यो डिक्सनरीलाई यस्तो एपहरू मैले राखेँ दोस्रोमा। अनि त्यसपछि अलिक कम प्रयोग हुने, अनि तेस्रोमा अलि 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 अलिक कहिलेकाहीँ रियर प्रयोग हुने। यसरी हामी यो चाहिँ स्क्रिनहरू मिलाएर राख्छौँ। हो त्यस्तै कार्यालयमा पनि कसरी ती चिजहरू मिलाएर राखेको छ, कार्यालयमा कसरी सजावट गरेको छ, कार्यालयको लेआउट कस्तो छ भन्ने कुरा त्यो फाइलिङ प्रणालीले पनि बताउँछ। त्यसैले फाइलिङ गर्दा सरल तरिकाबाट फाइलिङ गर्नुपर्छ, सजिलो खोजेको बेलामा भेटियोस् फ्याट्टै, कम्प्लेक्स हुनु हुँदैन, ग्याजाङ गुजुङ फाइलिङ गरेर हुँदैन, व्यवस्थित चिटिक्क हेर्दा पनि आहा कस्तो राम्रो, कति राम्रो। अघि अघि तपाईँले त्यो पञ्चिङ गरेको देख्नु पनि कति सफा तरिकाले चट्ट फोल्ड गर्यो, त्यो फोल्ड गरेपछि लाइन आउँछ, लाइनमा ट्याक्क चाहिँ पञ्चिङ सेट गर्यो, पाल पार्यो। अब कसैले त्यो फोल्ड गरेको छैन, जता पाए त्यतै पाल पार्दैछ, अनि त्यसपछि दोरी छिराएको छ, अनि तल र माथि हुन्छ, अनि कस्दाखेरि फ्याट्टै च्याट हुन्छ। त्यसैले सरल तरिकाबाट हामीले फाइलिङ गर्नु पर्यो, मितव्ययी गर्नु पर्यो। कहिलेकाहीँ चाहिँ नि हामीले फाइलिङ गर्नु हो, डकुमेन्ट राख्ने त हो नि, किन चाहियो महँगो दराज होइन, महँगो चिज किन चाहियो? हामी चाहिँ नि एकदम न्यूनतम होइन सुरक्षा नीति अप्नाएर हामीलाई नभई नहुने चिज चाहिँ नि हामीले लिने हो। त्यो बाहेक हामीलाई अरू आवश्यक छैन भने हामी त्यसलाई चाहिँ नि इग्नोर गर्न सक्छौँ। त्यसैले अर्को फ्लेक्सिबिलिटी, मितव्ययिता हुनुपर्छ र त्यस्तै लचिलोपना हुनुपर्छ र हामीले चाहेको बेलामा त्यो फाइल अथवा हामीले राख्ने ठाउँहरू त्यो दराजमा कहिले अलिक बढी चिजहरू हामीले अट्न सक्ने गरी हामीले राखेको हुनुपर्छ, सेटिङ गर्न सक्नुपर्छ। आवश्यक परेको खण्डमा बढाउन पनि सक्यो, आवश्यक परेको खण्डमा हामीले घटाउन पनि सक्यो। अनि त्यसैले त्यसलाई चाहिँ हामी फ्लेक्सिबिलिटी भन्छौँ, फ्लेक्सिबल हुनु पर्यो। अब अर्को देखिहाल्नु भयो, स्थान कम, सकभर हामी कम स्थान ओगट्ने गरी ती चिजबिजहरूलाई वस्तुहरूलाई राख्नुपर्छ, किनभने कार्यालयमा अरू पनि कामहरू हुन्छ, बस्नु पर्यो, कार्य सम्पादन गर्नु पर्यो, सेवाग्राहीहरूलाई वेलकम गर्नु पर्यो, उहाँहरूलाई पनि आएर बस्ने ठाउँ दिनु पर्यो। सबै कार्यालयको चिजहरू फर्निचर ग्याजाङ गुजुङ गरेर राख्यो भने त्यसले मात्र ठाउँ ओगट्छ, अनि ठाउँ लिइसकेपछि के हुन्छ त भद्रगोल हुन्छ, अनि खोजेको बेलामा भेटिन्न, रेकर्ड भेटिन्न, रेकर्ड पाइन्न, थाहै हुँदैन। हामी चाहिँ रेकर्ड भेटेको चाहिँ खोज्दा खोज्दा हैरान हुन्छ, परिशान हुन्छ। त्यसैले कमभन्दा कम ठाउँ ओगट्ने, पहुँच एक्सेस यस्तो यस्तो ठाउँमा राख्नु पर्यो, त्यो हामी त्यो फाइलसम्मको पहुँच हामीले कायम गर्न सक्नु पर्यो। अथवा हामीले राखेको स्थानसम्म हामी टक्क पुगेर कुनै चिज हामीलाई आवश्यक पर्यो, दायाँ बायाँ कतै नहेरिकन आँखा चिम्लेर गएर टक्क निक्लिने ठाउँमा गएर यसरी समातेर तानेपछि त्यही चिज, त्यही डकुमेन्ट, त्यही फाइल हामीले ल्याउन सक्नु पर्यो। अनि त्यो एक्सेस हुने गरी हामीले राख्नु पर्यो। निश्चितता, यो फाइल यहाँ छ है, यो किसिमको डकुमेन्ट यहाँ छ है, यो चिज होइन। अब के अरे दराज नम्बर 6 को ऱ्याक नम्बर 8 को फाइल नम्बर 100 के अरे फाइल नम्बर 64 को अनि भित्र चाहिँ नि कागज नम्बर 253 नम्बरमा त्यो डकुमेन्ट छ भनेर टक्क यसरी चाहिँ नि हामीले स्योर गरेर त्यो निकाल्न सक्ने हुनुपर्छ र यो उपयोगी पनि हुनुपर्छ, युजफुल हुनु पर्यो। हामीले फाइलिङ गर्दाखेरि यस्तोसँग फाइलिङ गर्नु पर्यो कि त्यो युजेबल, अत्यन्तै राम्रो, अत्यन्तै पर्फेक्ट, अत्यन्तै उपयुक्त तरिकाबाट। अब परिवर्तन कहिलेकाहीँ के हुन्छ भने फाइलहरूलाई हामीले यताउता सार्न पर्नु हुन्छ होइन, साटफेर गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ अब के अरे एक्सपायर भएका चिजहरू हामीले त्यहाँबाट डकुमेन्टहरू निकालेर त्यसलाई चाहिँ नि धुल्याउनु पर्ने हुन्छ होइन, डिस्ट्रोय गर्नुपर्ने हुन्छ नियमअनुसार। अनि महत्त्वपूर्ण कागजहरू हामीले राखिराख्नु पर्ने हुन्छ। त्यस कारणले त्यो परिवर्तन गर्न मिल्ने गरी हामीले ती चिजहरूलाई राख्नुपर्छ। र वर्गीकरण, कहिलेकाहीँ ती फाइलहरूलाई जस्तो हामी सङ्ख्याको आधारमा, भूगोलको आधारमा होइन, अब हामीले चाहिँ ती फाइलहरूलाई वर्गीकरण गरेर राख्नुपर्छ, क्लासिफिकेसन गर्नु पर्यो, अनि इन्डेक्सिङ गर्नु पर्यो, अनुक्रमणिका तयार गर्नु पर्यो होइन, एबाट आउने, बीबाट आउने। जस्तो मोबाइलमा तपाईँले फोन नम्बरहरू हेर्नु हो भने अल्फाबेटिकल छ नि होइन। अब मैले कसैको खोज्नु पर्यो होइन, समीक्षाको नम्बर खोज्नु पर्ने, समीक्षा एसएएम गरेपछि आयो नि त, हो त्यही हो। नभए त्यो मोबाइलमा भद्रगोल राख्यो भने गाह्रो हुन्छ नि। त्यसैले त्यो हामी अल्फाबेटिकल तरिकाबाट एउटा अनुक्रमणिका बनाएर इन्डेक्सिङ गरेर होइन, पहिला के हुन्थ्यो फोन नम्बरहरू डाइरेक्ट लेख्ने, अहिले पनि हुन्छ इन्डेक्स फाइलमा होइन, एबिसिडी एफजिएचएसएल लेखेको हुन्छ, टक्क पल्टायो कहाँनिरको के हो अथवा चाहिँ त्यो क्रम अनुसार हामी काम गर्न सक्छौँ। यसरी क्लासिफाई गर्न सक्यो होइन, यसरी चाहिँ अनुक्रमणिका तयार गरेर हामीले फाइलहरूको व्यवस्थापन गर्न सक्छौँ। र यसरी हामी यो आजको यो क्लासबाट हामी यो फाइलिङलाई पनि हामीले कम्प्लिट गरेका छौँ
र यो फाइलिङको सम्पूर्ण कुराहरू सकिएको छ। भाइ बहिनीहरूलाई 4वटा मैले क्वेसनहरू यहाँ दिएको छु। आधुनिक फाइलिङ प्रणालीबाट विस्तृत चर्चा गर्नुहोस्, फाइलिङका तरिकाहरूले के कुनै तिनको बारेमा व्याख्या गर्नुहोस्, विद्युतीय फाइलिङ व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस्, असल फाइलिङ प्रणालीका गुणहरू लेख्नुहोस्। 4वटा क्वेसन्सहरू तपाईँहरूको लागि प्रोजेक्ट वर्कको रूपमा मैले दिएँ। एकचोटि फेरि मैले यसलाई डिस्प्ले गर्छु, यु क्यान स्क्रिन इट है, स्क्रिनसट लिन सक्नुहुन्छ। ओके, भन्दै यहाँहरू सबैलाई आजको यो क्लासको पार्टिसिपेसनको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। मैले अन्तिममा तपाईँहरूको एटेन्डेन्स गर्नेछु, यहाँहरू लिभ नगर्नु होला र धेरै धेरै धन्यवाद। र सदा चाहिँ हामीले यो सावधानी त अप्नाउनै पर्यो होइन। भोलिको कक्षामा हामी भेट्छौँ नै। अब हामी इन्डेक्सिङमा जान्छौँ। यसरी सुरक्षित तरिकाले बाहिर निस्किनु पर्यो, मास्क लगाएर मात्रै निस्किनु होला भनेर म अनुरोध गर्छु। र बाहिर गएर आइसकेपछि अथवा चाहिँ नि विभिन्न चरणमा हामी साबुन पानीले मजाले हात धुने र भाइरसबाट सुरक्षित रहने काम गरिरहेका छौँ। र कहिलेकाहीँ साबुन उपलब्धता भएन, साबुन नहुने अवस्था आयो भने हामीले सेनिटाइजर प्रयोग गरिरहेकै छौँ होइन। सकभर त साबुन पानी नै हो, सकभर सेनिटाइजरको कम प्रयोग गर्ने भन्दै अरू साथीहरूसँग हात नमिलाउने र टाढै अथवा चाहिँ नि दूरी कायम गरेर, भौतिक दूरी कायम गरेर नमस्ते गरेर बसिराख्नु होला टाढैबाट भन्दै आजको यो क्लासमा सहभागी हुनुभएकोमा हजुरहरू सबैलाई धन्यवाद। र विशेष धन्यवाद तपाईँहरूको अभिभावकलाई दिँदै आजको यो सम्पूर्ण फाइलिङको युनिट हामीले कम्प्लिट गरेका छौँ। मैले 14 सम्म छ कि जस्तो मानेको थिएँ, 15 मा राखेको रहेछ इन्डेक्सिङ। तर फाइलिङ र इन्डेक्सिङ एउटै चिज हो, एउटै युनिटमा राखेको भए पनि हुन्थ्यो। अब हामी टुमोरो अनवर्ड्स विल स्टार्ट लास्ट युनिट, द्याट इज इन्डेक्सिङ। अब हामी इन्डेक्सिङ सुरु गर्छौँ भोलिदेखिबाट भन्दै मैले स्क्रिन स्टप गरेँ। धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई, थ्याङ्क यू भेरी मच। र अब एकपटक सबैले भिडियो अन गर्नु होला, मैले तपाईँहरूको यहाँ चाहिँ नि एटेन्डेन्स लिन्छु। ओके, 1 2 3 सबैले बबिता यस लाइटतिर फर्किनु होला, लाइटतिर फर्किनु होला, उज्यालोतिर फर्किनु होला। समीक्षा, आर यु हियर? ओके, क्लिक गर्नु। समीक्षा खै त 1 2 3 4 यस, ल देखिनु भयो। ल आज धेरै धेरै धन्यवाद सबैजनालाई आजको क्लासको पार्टिसिपेसनको लागि। थ्याङ्क यू भेरी मच। भोलिको क्लासमा हामी भेटौँला। धेरै धेरै